आजमा धेरै नारीहरुको तर्फबाट नारी उद्यमीहरु देख्छौ आज पनि धेरै उपस्थित हुनुहुन्छ है धेरै जना नारीहरु आफ्नै खुट्टामा उभिएको पनि म देख्छु है त्यसले गर्दाखेरि नारी उद्यमीहरु वहाँले विभिन्न व्यवसायमा संलग्न भएर आज सेल्फ हेल्प ग्रुपदेखि लिएर गाउँ बस्तीदेखि लिएर आज शहर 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 बजारमा आज उहाँहरू आफ्नो खुट्टामा उभिएको छ है उहाँले गरिब खाने छ अब उदाहरणको रूपमा भनेको छ दिल्ली जस्तो ठाउँमा हाम्रो क्यापिटलमा गएर पनि उहाँले प्रदर्शन गरे हाम्रो नाम है उच्च पाएछ त्यसले गर्दा उहाँहरूलाई त्यस्ता उद्यमी नारीहरूलाई सम्मान गर्दै उहाँलाई शिर खडा गर्नको निम्ति है नारी उद्यमी पुरस्कारको रूपमा नारी उद्यमी पुरस्कारको रूपमा दुईटा क्याटेगोरी एउटा चाहिँ अर्बन क्याटेगोरी एन्ड एउटा चाहिँ रुरल क्याटेगोरी एउटै सहरी भागमा जति पनि नारीहरू विभिन्न ठुल्ठुलो व्यवसायहरू गरेर नारीले गरी खाँदैछ उहाँहरूको निम्ति अनि एउटा चाहिँ गाउँ बस्तीमा सेल्फ हेल्प गुमेर है तपाईँ सेल्फ हेल्प ग्रुपमा लागेर अनि उहाँले सानो दोकान खोलेर मोमो दोकान खोलेर है तपाईँको फास्ट फुड खोलेर उहाँले गरी खाँदैछ एउटा उदाहरण बनिँदैछ भनेदेखि त्यस्ता नारीको लागि हामी पुरस्कारको आज घोषणा गर्छौँ है घोषणा गर्छौँ अनि त्यो पुरस्कारको रकम कति हुनेछ त हामी आउने बजेटमा राख्छौँ आउने बजेटमा यो रकम राख्छौँ जसरी हामी तपाईँ सफाइको लागि हामी राखेका छौँ है तपाईँको सफाइ जो जुन चाहिँ बजार सबैभन्दा सफा छ त्यसको लागि 10,000, 7,00,000, 7,00,000, 5,00,000 अनि गाउँको लागि हामीले राखेको थियौँ 5,00,000, 3,00,000, 2,00,000 त्यो प्राप्त गरिसकेको छ र दुईटा क्याटेगोरीमा छ यो चाहिँ अर्बन क्याटेगोरी एन्ड रुरल क्याटेगोरी भन्नाले एउटा चाहिँ सहर बजारमा ठुल्ठुलो उद्योग धन्दा चलाएर गरी खानेहरू अनि एउटा चाहिँ गाउँ बस्तीमा दोकान सानो सानो दोकान मोमो दोकान थुक्पा दोकान अनि तपाईँको फास्ट फुडहरू सब्जी दोकान चलाएर खानेहरू रासी दोकान खानेहरूको लागि अनि अर्बन क्याटेगोरीको लागि तेस्रो पुरस्कारको रूपमा आउने है आउने दिनमा यो आउने 2023 है तेस्रो पुरस्कार हामी 10,00,000 रुपियाँ दिनेछौँ थर्ड प्राइजको रूपमा है नारी उद्यमीलाई अनि सेकेन्ड प्राइजको रूपमा सेकेन्ड पुरस्कारको रूपमा 15,000, 15,00,000 थर्ड 10,00,000 सेकेन्ड 15,00,000 अनि फर्स्ट पहिलो हुनेलाई 20,00,000 रुपियाँ हामी उहाँहरूलाई नारी उद्यमीहरूलाई दिनेछौँ आउने दिनमा यो 2023-24 बजेटमा अनि रुरलको लागि गाउँ बस्तीको लागि 5,00,000 तेस्रो हुनेलाई अनि दोस्रो हुनेलाई 7,00,000 अनि पहिलो हुनेलाई 10,00,000 रुपियाँ हामी दिन्छौँ अब जति पनि यहाँ उपस्थित हुने नारीहरूले आमाहरूले अब काम गर्नुहोस् तपाईँहरूले है तपाईँहरूलाई हामी कमिटी बनाउँछौँ हामी सर्वे गर्छौँ अनि प्रत्येक साल हामी तपाईँलाई दिन्छौँ प्रत्येक साल जसरी आज हामीले है एसएनटी डिपार्टमेन्टबाट ट्रान्सपोर्ट डिपार्टमेन्टबाट प्रत्येक साल है डिस्ट्रिक्टबाट एकजना बेस्ट ड्राइभरलाई हामी ट्याक्सी भेहिकल दिँदैछौँ ट्याक्सी गाडी दिँदैछौँ हामीले 2 सालको है पहिला 4 जनाले पायो यसपालि 6 जना 10 जना ड्राइभरहरू मालिक भए अर्काको गाडी कुदाउने मालिक भयो त्यसरी हामीले प्रत्येक साल 6 जना आमाहरूलाई दिँदाखेरि चाहिँ सालमा 6 जना आमाहरूले गरी खान्छन् अनि हेर्नुहोस् 10 सालमा त 60 जना आमाहरू माथि पुग्छन् यो स्किममा अनि अर्को कुरा धेरै कुराहरू आउँछ कि हामीले टेन्डरमा है 5 करोडसम्मको लागि टिभीआर पाउँदैन नारीहरूको लागि अनि 5 करोडदेखि 10 करोडसम्मको लागि 50% हामीले बनाएको छौँ अघिबाट तर यसमा कति पार्टिसिपेट गर्नु नगर्नु यो तपाईँहरूको जिम्मा हो यो सरकारले तानेर लगेर पार्टिसिपेट गर तपाईँहरूको यस्तो छ भन्दैन त्यस्तै एउटा टेन्डरमै काम धन्दामै हामी नारीहरूको लागि रिजर्भेसन दिन चाहन्छौँ अब उसो अब यसको लागि पिडब्ल्युडी बोर्ड एन्ड म्यानुअल सायद चेन्ज गर्नु पर्ला अनि यसलाई विधानसभामा लगेर कानुन बनाउनु पर्ला हामी बनाउँछौँ अब टेन्डर वर्कमा कन्स्ट्रक्सन कन्ट्रेक्टरी वर्कमा 10 करोडसम्मको लागि अब हामी 50-50 गर्छौँ अब हामी 50% 50 जस्तै 10 वटा काम निस्क्यो भने 5 वटा रिजर्भ हुन्छ वुमेन्सको लागि रिजर्भ हुन्छ 5 वटा खुल्ला हुन्छ त्यो 5 वटामा तपाईँले पार्टिसिपेट गर्न पाउँछ
त्यसमा उमेश लिन पाउने होइन पाउँछ तर पाँचवटा मात्र बल नै पाउँछ खालि हामी कामको नाम रिजर्भ फर उमेश देखिन्छ खालि उमेश मात्र पायो नारीले मात्रै पाँच सिलेक्टहरू पायो अहिले हामीले 10 करोडसम्मको लागि गरेका छौँ किनभने मलाई लाग्छ त्यति धेरै 10 करोडदेखि माथि गर्नको लागि हाम्रो नानीहरूमा त्यति चाहिँ इन्भेस्टमेन्टहरू छैन त्यसले गर्दा हामी अपग्रेड गर्दै जान्छौँ अहिलेलाई चाहिँ 10 करोडसम्मको काममा 50-50 भन्नाले कोही बेला एउटा निस्किला अब यो चाहिँ कस्तो प्रकारले गरौँ भनेको छ मैले रोस्टर सिस्टम जस्तै यसपालि एउटा काम निस्क्यो पिडब्लुडीमा त्यो ओपनमा अर्को निस्किने हुँदैन रिजर्भ भयो रिजर्भ जस्तै आरएनडिडीमा एउटा काम निस्क्यो यसपालि वुमेन रिजर्भ भयो भने अर्को पालि ओपन हुन्छ त्यो ओपनमा पनि हाम्रो आमा चेलीहरूले नानीहरूले पार्टिसिपेट गर्न पाउँछ यो कन्ट्रेक्ट दिने काममा पनि यो ठिकादारीको काममा पनि अब 10 करोडसम्ममा 50-50 हामी गर्दैछौँ यसको नोटिफिकेसन हामी झट्टै हामी निकाल्दैछौँ अनि मैले चाइल्ड केयर एटेन्डेन्टको भने चाइल्ड केयर एलाउन्सको पनि मैले भने अनि अर्को हाम्रो विशेष गरेर पढाइ लेखेको बहिनीहरूको निम्ति एउटा है खुसीको खबर छ कि हामी झट्टैभन्दा झट्टै 1000 पुलिस कर्मीहरूको नियुक्ति गर्दैछौँ 1000 पुलिस कर्मीहरूको नियुक्ति गर्दैछौँ र अहिलेको पहिलाको पोलिसी कानुन अनुसार 40% मात्रै हुने रिजर्भेसन छ या 1000 300 मात्रै हाम्रो ना बहिनीहरूले पाउँछ मौका अनि 700 चाहिँ हाम्रो जेन्ट्सहरूले पाउँछ हाम्रो भाइहरूले पाउँछ तर यसको कानुन चेन्ज गरेर अब यो पुलिस नियुक्तिमा पनि हामी 50-50 गर्छौँ भनेको 1000 पोस्टमा 1000 हाम्रो बहिनीहरूले पाउँछ नानीहरूले अनि 500 अनि 500 चाहिँ हाम्रो भाइहरूले पाउँछ अनि त्यस्तै प्रकारले सिक्किम गरिब आवास योजना त हामीले आमाहरूकै नाममा दिएका छौँ उहाँहरूकै नाम हुनुपर्छ अनि यदि आमा छैन घरमा कसैको आमा छैन है एकैजना बाबु छ भने बाबुको नाममा मात्रै दिँदैछु तर आमाकै नाममा सिक्किम अर्बन गरिब आवास योजना पनि तपाईँको आमाहरूको नाममा दिँदैछौँ अनि त्यस्तै प्रकारले अर्को घोषणा गर्न चाहन्छौँ अहिले धेरै जस्तो 1600 पनि ज्यादा हाम्रो है भाइ बहिनीहरूले यो स्किल युथ स्टार्टअप स्किम अन्तर्गत उहाँले धेरैजनाले आफ्नो आफ्नो व्यवसाय कसैले गाडी किनेर कसैले टिप्पर किनेर कसैले विभिन्न व्यवसाय होटेल रेस्टुरेन्ट कसैले स्पा धेरैवटा जम्मा 1600 चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमबाट सब्सिडी लोन प्राप्त गरेको छ यो सब्सिडी चाहिँ इन्डस्ट्री डिपार्टमेन्टले दिन्छन् अनि अहिलेको तपाईँको सब्सिडी हो 35% 35% भन्नुभयो भने 10 लाखको छ भने तपाईँले 3.5 लाख रुपियाँ चाहिँ तपाईँले सब्सिडी पाउँछ काम गरेर तर अब हामी वुमेन्स अन्टरप्रिनियर्सहरूको लागि यो स्किल युथ स्टार्टअप स्किम अन्तर्गत हाम्रो जति पनि वुमेन व्यवसायहरू छ नारी है महिला हाम्रो उद्यमीहरू छ जसले दोकान खोल्न चाहन्छ जसले गाडी किन्न चाहन्छ उनीहरूको लागि हामी 50% सब्सिडी गर्छौँ 50% सब्सिडी तपाईँले पाउँछ हामी लङसममा अहिले 30% अनि 50% चाहिँ बिपिएल फ्यामिलीलाई दिँदैथ्यौँ तर अब हामी वुमेन्सलाई चाहिँ हाम्रो नारीहरूलाई चाहिँ हामी 50% रिजर्भ तपाईँको उहाँलाई सब्सिडी दिन्छौँ यो चाहिँ इन्डस्ट्री डिपार्टमेन्टले दिने काम गर्छ यसरी सरकारले अब यो पोलिसी चाँडोभन्दा चाँडो पहिलाको पोलिसी छँदैछ तर अब यो पोलिसी चाँडोभन्दा चाँडो बनाएर हामी तपाईँहरूलाई जिम्मा लाउँछौँ अनि यसमा सहभागी हुने तपाईँहरूको जिम्मा हो हामी सरकारले पोलिसी कानुन बनाउने तर त्यसको फाइदा लिने काम चाहिँ तपाईँहरू हो नि बनाएर तपाईँको घरमा आउने घरमा आएर यो गरेर तपाईँले भन्ने होइन अब तपाईँलाई मैले एनाउन्समेन्ट गर्यो अनि मुख्यमन्त्रीले एनाउन्समेन्ट गर्नु भनेको चाहिँ है तपाईँको एउटा कानुन नै हो अनि मुख्यमन्त्रीले एनाउन्समेन्ट गरिसकेपछि त्यो काम हुनु अति आवश्यक हुन्छ र मैले नागाल्यान्ड सरकार डियर होली बम्पर 2023 पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड दोस्रो पुरस्कार 1 करोड तेस्रो पुरस्कार 1 करोड र अरू धेरै आकर्षक पुरस्कारहरू टिकट मूल्य 500 रुपियाँ र 11 मार्च पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट कुशांक गोयल डियर क्रिसमस न्यू इयर बम्पर 2023 मा 2.5 करोड विजेता के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति